버티고 아침을 걸리기 누나 탈게도 따다 사스케티피가 성가하듯이 쓰리 램퍼사쿨라던 줄라이 파티 걸어놓거든 아침 그렇게 걸어놔 어디 걸어놓는 거 이래 기추 러비아
जिल्लाको खेलकुद तथा सांस्कृतिक समुचित विकासलाई मध्यनजर राख्दै यस वर्ष मुस्ताङको एक ऐतिहासिक महत्त्व र गौरव रहने कोबाङ गाविसमा जहाँ छ गाउँका केन्द्रबिन्दु मानेको सह आयोजक सुन्दर गाउँ कोबाङ श्री धौलागिरी युवा क्लबको आतिथ्यमा श्री जनआदर्श मापी खेल मैदानमा सुरु हुन गएको 41 औं थाल खेलकुद तथा सांस्कृतिक विकास सङ्घ मुस्ताङको यस ऐतिहासिक गरिमा अवसरमा 41 औं थाल भलिबल च्याम्पियनसिप रणनीतिक प्रतियोगितामा प्रमुख प्रायोजक भई सहयोग गरिदिनु भएकोमा एभरेस्ट माउन्ट एभरेस्ट बोर्ड प्रणाली तथा पिआइके ट्रेडर्सका प्रोभाइडर श्री प्रदीप गौचन नागढुङ्गा पोखरालाई म पोखरालाई सधन्यवाद कदर पदक प्रदान गरिएको जानकारी गराउँछु। लागेको छ 41 औं वर्षसम्म यहाँहरूले यसरी सञ्चालन गर्दै आउनु भएको र विशेष गरी यो खेलको माध्यमबाट मुस्ताङ जिल्लाको आफ्नो एउटा जुन यो थाक्सा क्षेत्रमा चाहिँ एउटा भेला हुने मौका र त्यसैको माध्यमबाट आफ्नो यो लोक संस्कृतिको जगेर्ना धेरै महत्त्वपूर्ण आफ्नो यो रहनसहन संस्कृतिलाई चाहिँ धेरै जगेर्ना गरेको छ त्यो धेरै सराहनीय जस्तो मलाई लागिरहेको छ। मुक्तिनाथ दामोदर कुण्ड कागबेनी जस्ता पवित्र धार्मिक तीर्थस्थल रहेको यो भूमि जसरी विश्वभर पर्यटनको हिसाबले चर्चित छ त्यसै गरी आफ्नो विशिष्ट खालको संस्कृति र परम्परा बोकेको थकाली जातिको र माथिल्लो क्षेत्रमा रहेको आफ्नै खालको विशिष्ट पहिचान बोकेका जातिहरूको सङ्गम स्थल बसोबास रहेको यो भूमिमा आज 41 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको थाक खेलकुद प्रतियोगिता यहाँ हुन गइरहेको छ। म यो जिल्लामा कार्यरत सबै कर्मचारीहरूको तर्फबाट यो खेलकुद प्रतियोगिता ऐतिहासिक रूपले भव्यताका साथ सफल होस् यही शुभकामना अर्पण गर्दै यो संस्कृति आफ्नो संस्कृति देवीको काखमा साथै काली गण्डकीको पाउमा रहेको यो रमणीय फुलै फुल जस्तो वने वन जस्तो घरे घर जस्तो स्थानमा आज यो पर्व उत्साह मनाइरहेको छ। यो अति नै खुसीको कुरो हो भन्ने मलाई लागेको छ। यो जमचम्पी तल घाँसादेखि माथि विभिन्न गाउँहरूमा स्थापित क्लबहरूको बिचमा शारीरिक मानसिक सामाजिक तथा सांस्कृतिक पक्षका विकास गर्ने हेतुले हरेक वर्ष पालिपालो विभिन्न ठाउँहरूमा यो कार्यक्रम सञ्चालन गर्ने परम्परा भएअनुसार यो वर्ष अत्यन्त सुन्दर रमणीय आकर्षक स्थल कोबाङमा 4 दिनसम्म यो खेल सञ्चालन हुन गइरहेको हाम्रो जानकारीमा आएको छ। मैले अघि नै भने निश्चय पनि यस प्रतियोगितामा खेलाडी भाइ बहिनीहरूको बिचमा अनुशासन धैर्यता संयमता विनम्रता तथा एकता अत्यन्त आवश्यक पर्दछ। सर्वप्रथम त म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हिमालपारीको जिल्ला धौलागिरी र अन्नपूर्ण नीलगिरीको बिचमा यो खेलकुद प्रतियोगिता सुरु भइरहेको छ हुन गइरहेको छ। सर्वप्रथम त मलाई के अनुभूति भइरहेको छ भने मानिसहरूले हिमालपारीको जिल्ला कस्तो होला
र हिमाल पारीको भूगोल कस्तो होला, हिमाल पारीका जनताहरू कस्ता होलान् भनेर मैले कल्पना गरेको थिएँ। यो मुस्ताङको भ्रमण यो मेरो पहिलो, मेरो सपनामा मेरो कल्पनामा मैले अर्कै सोचेको थिएँ। निकै विगत, निकै अशिक्षित, निकै पछाडि परेका जनताहरू छन् कि भन्ने मलाई अनुभूति भइरहेको थियो, मेरो मानस पटलमा छाइरहेको थियो। तर यहाँ आइसकेपछि मैले के देखेँ भनेदेखि, यहाँ हिमाल पारीका यो जिल्ला, हिमाल पारीको यो जिल्ला, यो मुस्ताङ जिल्ला, यसका सबै जनताहरू शिक्षित छन् कि जस्तो मलाई लाग्यो। त्यो नहोला, मेरो कल्पना, सबै जनताहरू शिक्षित छन् कि जस्तो लाग्यो। यहाँका सबै युवा तन्नेरीहरू मात्रै होइन कि यहाँका बच्चा र बुढाहरू पनि सबै खेलाडी र सबै कलाकार हुन् जस्तो मलाई अनुभूति भइरहेको छ। यहाँका सम्पूर्ण पहाड र सम्पूर्ण कन्दराहरूले चाहिँ गीत गाउँछन् कि जस्तो लागिरहेको छ। सबै यहाँका पहाड र कन्दराहरू जङ्गल पनि गायककार हुन् जस्तो मलाई लागिरहेको छ। त्यसकारणले मेरो कल्पनाभन्दा यो भिन्नै जिल्ला, यो प्यारो जिल्ला, साँच्चै नेपाल त यहाँ पो रहेछ भन्ने मलाई अनुभूति भइरहेको छ। यो 41 वर्ष पुरानो था खेलकुद तथा सांस्कृतिक विकास सङ्घले जुन योगदान गरेको रहेछ, यसको माध्यमबाट यहाँका जनताहरूलाई, यहाँका युवक युवतीहरूलाई, यहाँका बच्चाहरूलाई जुन किसिमको उत्प्रेरणा गर्यो, खेल जगतमा यहाँहरूले 41 वर्षदेखि अनवरत जो प्रयत्न गर्नुभएको छ, यहाँहरूको यो प्रयत्नलाई म हार्दिक सम्मान गर्दै र यहाँहरूको प्रयत्नलाई हार्दिक सम्मान गर्नुको साथसाथै हार्दिक बधाई पनि दिन चाहन्छु। र यो कार्यक्रमको 41औँ ग्रुप च्याम्पियन तथा रनिङ सिल प्रतियोगिताको हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। थाक खेलकुद तथा सांस्कृतिक विकास सङ्घको यो निरन्तर कार्यक्रम सञ्चालन गर्नको लागि तपाईँहरूलाई प्रत्येक वर्ष क्लबका साथीहरूलाई खेलकुद र मनोरञ्जन दिलाउने हामीहरूको एउटा उद्देश्य मात्र नभई नेपाल सरकारका मन्त्री, स्थानीय विकास मन्त्री ज्यूहरूलाई यस जिल्लामा उद्घाटन समारोहमा उपस्थित गराई हाम्रा जिल्लाका वास्तविक जिल्लाका विकासहरू र त्यसका पूर्वाधारहरू के छन् र यही शब्द जसरी आज बोल्नुभयो यही शब्द बोल्नु होला र जिल्लाका केही समस्याहरू देखेर जानु होला, जिल्लाका विकासको अनुगमन गर्नु होला भन्ने उद्देश्यले यसरी हामीहरूले यो सङ्घका अध्यक्ष काठमाडौँ गएर मन्त्रीज्यूलाई आमन्त्रण गरिएको हो। उद्घाटन समारोहमा प्रमुख अतिथिज्यूलाई काठमाडौँदेखि यस मुस्ताङको खेल मैदानसम्म उपस्थित गराउनका लागि जुन चाहिँ सहयोग गर्नुभयो, थकाली मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्री सत्यनारायण शेरचन भाइलाई म हृदयदेखि नै म यस सङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। कतिपय कुराहरू त्यहाँका सभासदमा हलमा बसेका नेताहरू मन्त्रीज्यूहरूले हामी कसरी यहाँ मुस्ताङ जिल्लाका कलाकारहरू खेलाडीहरू मुस्ताङवासी कसरी माया र ममताको भातृत्व भावनाले बसेका छन् यो कुरो पनि सिकेर जानुपर्छ जस्तो मलाई लागेको छ। र यति मात्र नभई मुक्तिनाथको दर्शन गराएर, मन्त्रीज्यूलाई मुक्तिनाथको दर्शन गराएर एउटा राष्ट्र सञ्चालन र देश विकासको लागि राम्रो सद्बुद्धि भगवान्ले आशीर्वाद दियोस् भन्नको लागि पनि यो सङ्घले यो प्रयत्न गरेको। साथीहरू निरन्तर हामीहरूलाई अक्षय कोष प्रदान गर्ने व्यक्तित्वहरू पनि प्रत्येक वर्ष यसरी ओहिरिराखेको छ। जस्तै अर्जुन सिंह तुलाचन जस्ता व्यक्तिले सांस्कृतिक कार्यक्रमको लागि अक्षय कोष 1,00,000 रुपियाँ गत साल 2 साल अगाडि प्रदान गर्नुभयो भने अहिले हाम्रा मार्फाका निवासी मोहन सिंह लालचन्दज्यूबाट पुनः एक वर्ष यस वर्ष यस तारा खेलको लागि एउटा मेडल राख्नको लागि उहाँबाट यसरी अक्षय कोष प्रदान भइरहेको छ भने पिएनके ट्रेडर्सका प्रदीप गौतमज्यूले प्रत्येक वर्ष आज 7 वर्षमा पनि उहाँहरूले सम्पूर्ण नेपाल अधिराज्यका चर्चित कलाकारहरू लिएर हाम्रा यस कार्यक्रममा एउटा सौहार्दपूर्ण एउटा मनोरञ्जन दिलाउनका साथसाथै
उठेको रकम पनि यसै संघलाई प्रदान गर्दै जानु भएको हुँदा यस्ता व्यक्तित्वहरू हामीले निरन्तर थपिँदै गएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु साथीहरू। यति मात्र नभई ती उठेका रकमहरू पनि हाम्रै विकासको लागि, हाम्रा कला र संस्कृतिको र खेलको विकासको लागि यस सङ्घले खर्च गर्दै गरेको कुरा पनि म प्रमुख अतिथि लगायत यहाँ सम्पूर्णलाई म अवगत गराउन चाहन्छु। र अहिलेको समयमा महिलाहरूले संविधान सभामा पनि 30% भाग ओगट्नु पर्छ भनेर जुन कुरो उठाइरहेको छ, त्यसमा पनि यस कार्यक्रममा पनि हाम्रा खेलाडीहरू मध्येबाट मात्र नभई हाम्रा महिला पनि महिला वर्गलाई पनि केही आत्मविश्वास बढोस् र हाम्रा केही कुरो बोल्न सकोस्, एउटा कन्फिडेन्ट डेभलप हुन सकोस् र हाम्रो संस्कृतिको जगेरा गर्न सकोस् भन्नको लागि हामीहरूले एउटा मिस मुस्ताङको ओपन रूपमा हामीले सहभागीको लागि हामीले कार्यक्रम राखेका छौँ। यसमा अवश्य पनि सहभागी भएर राम्रो सफल कार्यक्रम सफल हुनेछ भन्ने कुरामा म आशावादी छु। ल, यसमा अब यस 41 खेलकुदको कार्यक्रम पूर्ण सफलताको कामना गर्दै यस उद्घाटन समारोह म यही अन्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। खेलको समुद्घाटन हुने कार्यक्रममा यहाँ जानकारी गराउँछु। त्यसभन्दा अगाडि खेलाडीहरूको शपथ ग्रहण रहने जानकारी गराउँदछु र उक्त शपथ ग्रहणको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म पोखराबाट आउनुभएका राष्ट्रिय रेफ्री श्री टिबी नेपालीजीलाई अनुरोध गर्दछु। 41 क्लब च्याम्पियनसिप रनिङ सिल प्रतियोगितामा निष्पक्ष रूपमा खेलकुदको उच्च आदर्श र सम्पूर्ण नियमहरूको पालना गर्दै खेल खेल्ने प्रतिज्ञा गर्दछु। अहिले भर्खरसिने नेपाल आर्चरी सङ्घका केन्द्रीय उपाध्यक्ष श्री हरिध्वज तुलाचन्दज्यूबाट यस संस्थालाई सहयोग पुगोस् भनी रु 1,00,000 रुपियाँ प्रदान गर्नुभएकोमा यस सङ्घले उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। टिभी नेपालीज्यू बल दिइदिनुको लागि म अनुरोध गर्दछु। कृपया खेलाडी भाइहरू ताली मारिदिनु होला। ल, यसरी अब हाम्रो पहिलो उद्घाटन खेल हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। यस सङ्घका अध्यक्ष श्री प्रेम प्रसाद तुलाचन्दलाई सर्भिस हानेर उद्घाटन गरिदिनुको लागि म अनुरोध गर्छु। कृपया ताली मारिदिनु होला, ताली मारिदिनु होला। शम्भु सर, तपाईँ जहाँ भए पनि मञ्चमा आइदिनु होला। घाँस भर्सेस ताग्लुङ बिचमा खेल भइरहेको छ। Yeah!
पर्ने पालो जनसमूह परेको छ। राम्रो प्रहार कुटेको तर्फबाट बराबर राम्रो प्रहार जम्सनबाट भने अन्तिम अङ्क पुगेका जम्सनको 24-22 विगत यो 41 वर्षमा प्रवेश गरेको छ। यो मैले पनि यस थाक भलिबल तथा सांस्कृतिक विकास मञ्चमा करिब 15 वर्ष स्वागत गर्छौँ पालो भएका आजको रमाइलो बेलामा, स्वागत गर्छौँ पालो भएका आजको रमाइलो बेलामा। कुरा दिने सबभन्दा ठुलो कुरा के हो भने खेल खेल लागि मात्रै नखेलिकन यो आपसी सद्भावना मेलमिलाप त्यसको लागि पनि यो खेल खेलिन्छ। स्वास्थ्यको लागि त त्यसै पनि राम्रै हो। जहाँसम्म अहिले र पहिलेको कुरा हुन्छ, पहिलेको जमानामा त हामी कसरी हामी पिठो भइएर हामीले जानुपर्ने स्थिति थियो। अहिलेको खेल त यति दिन अगाडि गइसक्यो कि अब यो भन्नै नसकिने दिन थियो। अहिले त खेल भनेको त जीवनको अभिन्न अङ्ग जस्तो भइसक्यो। त्यस कारण भावी युवाहरूले विशेष शिक्षाको साथसाथै पढाइमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। राम्रो क्लब गर्न सक्नुहुन्छ।
सकिन्न मैले जति